पाँच वर्ष अगाडि काठमाडौँमा दुई हजार चौरात्तर वैशाख एकतिस गते स्थानीय तहको निर्वाचनको दिन एउटा फेमस ऱ्यापर र पेसाले इन्जिनियर बालेनले आफ्नो फेसबुकमा एउटा स्ट्याटस राख्छन् मैले आज भोट गरिनँ म उम्मेदवार थिइनँ मैले सिभिल इन्जिनियरिङमा ब्याचलर्स गरेको छु र स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर्स गर्दैछु मलाई देश बनाउन आउँछ अर्को पालि म आफैलाई भोट गर्छु मलाई अरू कसैको भर लाग्दैन नहन्दै बालेनले ठिक पाँच वर्षपछि मेयरमा स्वतन्त्र उम्मेद्वारको रूपमा उठे बालेन एउटा स्वतन्त्र उम्मेद्वारले जित्ने कसैले सोचेका पनि थिएनन् बिस्तारै बालेनको चर्चा परिचर्चा हुन थाल्यो पुरा देश नै काठमाडौँको स्थानीय तहको चुनावमा केन्द्रित हुन थाल्यो आफ्नो पालिकाको भन्दा पनि काठमाडौँ महानगरपालिकाको चासो देशभरिका जनताले दिन थाले र काठमाडौँ महानगरपालिकाको मेयरको पदमा बालेनले भारी मतले जिते आखिर के के कुराहरूले गर्दा बालेनले जित्न सफल भए त नम्बर वान इन्जिनियरिङ एन्ड अ कोर इन्टलेक्चुअल टिम सबैभन्दा पहिलो त बालेन एउटा स्ट्रक्चरल इन्जिनियर हुन् उनले पाँच वर्ष अघिदेखि नै मेयर हुने भनेर ठानिसकेको र आफूले भित्रभित्रै तयारी गरेको मजाले देख्न सकिन्छ उनले महानगरको कार्यविधिमा इन्जिनियरिङको टर्मिनोलोजीहरू देखेको र आफूले मेयर भएर काम गर्न सक्ने भनेर जनतालाई विश्वस्त बनाएका थिए त्यति मात्र नभई उनीसँग महानगरपालिकाको विकास र समृद्धिको लागि एउटा बलियो टिम रहेको जसमा विभिन्न क्षेत्रका दिग्गज व्यक्तित्वहरू कन्सल्टेन्ट रहेको उनले बताएका थिए जसमा हेल्थ सेक्टरमा सन्दर्गृहित टुरिज्म सेक्टरमा कर्णसाक्य जस्तै एजुकेसन ट्रान्सपोर्ट ल पोलिटिक्स आर्किटेक्चर अर्बन प्लानरहरू जस्ता बौद्धिक व्यक्तिहरूको कन्सल्टिङ टिम रहेको उनले बताएका थिए र ढुङ्गे धारा नेवारी आर्किटेक्चर काठमाडौँको पहिचान बनेका कुराहरूका एक्सपर्टहरू पनि आफ्नो टिममा रहेको भनेर रह उनले भनेका थिए बालेनले भनेको कुराहरूमा मानिसहरूले साँच्चै नै विश्वास गर्न सक्ने धेरै पक्षहरू देखे नम्बर टू क्लियर भिजन प्राय सबै उम्मेदवारले आफ्ना भाषणहरूमा यसो गर्छु र त्यसो गर्छु भनेर चुनाव अघि बाचा गरेका हुन्छन् र जहिले नेताहरूले भनिरहने घोषणापत्रमा छाप्ने गर्छन् तर बालेनको आफ्नो घोषणापत्रमा भने जनताले आफूले भोगेका र रिलेट गर्न सक्ने समस्याहरूको समाधानहरू लेखिएको देखिन्छ अरू नेताले जस्तो हावा गफ दिने भन्दा पनि बालेन आफ्ना क्लियर भिजनहरू प्रस्तुत गर्थे उनका काठमाडौँका जनताका केही समस्याहरूमा यस्ता सोल्युसन्स गर्न सक्ने भनेर बताएका थिए जस्तै काठमाडौँमा फोहोरको ठुलो समस्या भएको र अर्ग्यानिक फोहोरलाई मल बनाएर बेच्ने र इनअर्ग्यानिक फोहोरलाई इन्सिनेरेटरबाट व्यवस्थापन गर्ने र प्लास्टिकको फोहोरले रोड पिच गर्ने जस्ता, जस्ता कुराहरू उनले भनेका थिए काठमाडौँको ट्राफिक व्यवस्थापनको लागि अफिस टाइम स्कुल टाइम रिस्केड्युल गर्ने इलेक्ट्रिक बस सेक्युरिटीको लागि जिपिएस सिसिटिभी क्यामेरा पार्किङ म्यानेजमेन्ट जस्ता आइडियाहरू अगाडि बढाउन मिल्ने सरकारी कार्यालयलाई डिजिटल सरकार बनाउने जनतालाई सानो सरकारी काम गर्न पनि दुई तिन दिन लाग्ने कामलाई उनले घर घरमै जन्मदर्ता विवाह दर्ता र अन्य कागजात होम डेलिभरी गरिदिने होम डेलिभरी सरकार बनाउने आइडिया ब्याङ्क इनोभेसन सेन्टरबाट काठमाडौँमा रोजगार सिर्जना गर्ने रोडका समस्यालाई रोड एम्बुलेन्सबाट जनताको एक कलमै मर्मत गर्न सकिने पल्युसनलाई कन्ट्रोल गर्ने प्रत्येक वार्डमा क्वालिटी हेल्थ क्लिनिक्सहरू बनाउने कुकुरतिहार र म पूजा जस्तो चाडपर्वको इन्टरनेसनल लेभलमा ब्रान्डिङ गर्ने नगरसभाको बैठकलाई लाइभ टेलिकास्ट गर्ने जसले ट्रान्सपेरेन्सी आउने र जनताले नगरसभामा के भइरहेको छ थाहा पाउन सक्ने जस्ता भिजनहरू अगाडि राखेका थिए यस्ता जनतालाई दिनदिनै आइरहेका सामान्य समस्याहरूका बालेनले सजिलै समस्या समाधान गर्न सक्ने जस्ता कुराहरूले उनलाई अन्य नेताहरूभन्दा अलग बनाएको थियो र जनतामा बालेनले गर्न सक्छ भन्ने आश पनि पलाएको थियो नम्बर थ्री युज भर्सेस पार्टी सिस्टम बालेनले जित्ने अर्को कारण चाहिँ जनता राजनीतिक पार्टीसँग अति नै दिक्क भइसकेकोले पनि हो बालेनको जितमा राजनीतिक पार्टीको ज्यादतीबाट जनता अब आत्तिसकेको पनि बुझ्न सकिन्छ काठमाडौँ महानगरको पहिलाको मेयरको कामदेखि जनता फ्रस्ट्रेटेड नै भएको र युवालाई मौका दिनपर्छ भन्ने भावना जनतामा जागेको थियो उसै त बालेनले मेयर पदलाई राजनीतिक बनाउन हुँदैन भन्ने कुराले उनी आफै स्वतन्त्र उम्मेद्वारमा उठेका थिए मेयर पदमा अझ स्वतन्त्र उम्मेद्वार भएपछि पोलिटिकल नहुने र स्थानीय तहमा राजनीतिक हस्तक्षेप नहुने पनि बालेनले बताएका थिए अझ पार्टीको सिस्टममा पार्टीले पद पैसासँगै बाँडेको र पछि पड पदमा पुगेपछि आफ्नो पैसा उठाउने जस्ता कुरा बालेनले भनेका थिए पड राजनीतिमा पार्टी हाबी भएको बेलामा स्वतन्त्र उम्मेद्वारले पनि केही गर्न सक्छन् भन्ने उदाहरण बालेन बनेका छन् देशको अरू पालिकाहरूमा पनि स्वतन्त्र उम्मेद्वारहरू अघि बढेको देख्न पनि सकिन्छ नयाँ भोटर यो स्थानीय तहको निर्वाचनसम्म धेरै नै थपिएका छन् र बालेनले ती युवा शक्तिको पनि भारी सपोर्ट पाएका थिए बालेनको क्रेज यतिसम्म देखियो कि उनको चुनाव चिन्ह लौरोमा उम्मेद्वार नै नउठेको ठाउँमा पनि धेरैले लौरोमा भोट हालेका थिए जुन कुराले पार्टीको ज्यादादेखि जनताहरू एकदमै आत्तिएको पनि देख्न सकिन्छ नम्बर फोर स्थापित बालेनले जित्नुमा डिरेक्टली वा इन्डिरेक्टली बालेनका प्रतिस्पर्धी केशव स्थापितको पनि हात थियो भनेर भन्न सकिन्छ केशव स्थापित मेयरमा एमालेका उम्मेद्वार थिए हुन त दुई हजार चौरात्तरको स्थानीय तहको निर्वाचनमा एमाले निर्वाचन ल्याएको भारी मत अनुसार योपालि पनि केशव स्थापितले नै जित्छन् भन्ने ठुलै अनुमान लगाउन सकिन्थ्यो किनकि केशवस्थापित काठमाडौँ महानगरपालिकाको दुईचोटि मेयर भइसकेका थिए एकचोटि दुई हजार एक चौन्न सालमा र अर्कोचोटि तत्कालीन राजा ज्ञानेन्द्रले कु गरेपछि दुई हजार बैसठी सालतिर राजाबाटै सिधै मेयरमा मनोनित भएका थिए माइतीघर मण्डला र पशुपतिनाथको अतिक्रमणको बारे आवाज उठाएको भनेर पनि उनी सिनियर भोटर्सका अगाडि उनी धेरै नै फेमस थिए दुई सालमै उनले चौरासी हजार जति भोट ल्याएर मेयर भएको पनि उनी आफै बताउँछन् त्यसैले केशव स्थापितलाई आफैले नै जित्छु भन्ने ठुलै आत्मविश्वास थियो तर स्थापितले महिलालाई दुर्व्यवहार गरेको आरोप बाहिर आयो उनीसँगै काम गर्ने कर्मचारीले उनलाई दुर्व्यवहार गरेको भन्ने आरोप लगाएकी थिइन् यसले पनि स्थापितको भोट धेरै नै कम गरिदियो र यही बारेमा उनलाई एक महिलाले एक कार्यक्रममा प्रश्न सोद्धा उनी रिसाएर उल्टै खनिन थालेका थिए कार्यक्रममा फेरि बालेनलाई त्यस्तै प्रश्न गर्दा उनी भने सम्हालिएर नै प्रस्तुत भइदिए यही कुराले पनि केशव स्थापितमाथि नैतिक प्रश्नहरू उठ्न थाले केशव स्थापितले बालेनलाई केही आलोचना पनि गरे जस्तै बालेन भने ठग रहेछ भन्ने जस्ता कुराहरू उनले बालेनलाई भनेका थिए तर बालेनले यसको उत्तर दिँदै उल्टो केशव बुवाले गर्दा मेरो पब्लिसिटी भएको छ र बालेन भनेर नचिन्ने वृद्धहरूमा पनि आफ्नो पब्लिसिटी भएको भनेर भनेका थिए बालेनले भने स्थापितलाई रेस्पेक्ट नै दिएका थिए यसरी केशव स्थापित आफै पनि बालनलाई जिताउनेतर्फ एक कारण बनिसकेका थिए अझ बालनले सुरुदेखि नै देखाएको कन्फिडेन्सले पनि जनतामा बालेनप्रति विश्वास बढेको देख्न सकिन्छ नम्बर फाइभ नेवा कम्युनिटी सपोर्ट काठमाडौँमा ठुलो नेवार समुदाय भएकाले ठुला पार्टीहरूले नेवार उम्मेद्वार नै ने उठाउने गरेको पाइन्छ उनका दुई मुख्य प्रतिस्पर्धी एमालेका केशव स्थापित र गठबन्धनबाट कङ्ग्रेसकी सृजना सिंह दुवै नेवारी थिए बालेन आफू नेवार नभए पनि नेवा भनेको जात नभएर समुदाय भएको उनले भनेका थिए त्यसैले बालेनले आफू पनि नेवा समुदायको भएको भनेर धेरैको मन जित्न सफल भएका थिए उनी आफै पनि जात्रा र पर्वहरूमा गइरहने गर्थे काठमाडौँ आफैमा एउटा म्युजियम भएको र काठमाडौँ संस्कृति र सभ्यताको उद्गम स्थल भएकोले यसलाई आफ्नै हिसाबमा विकास गर्नुपर्ने बालेनले भनेका थिए बालनले काठमाडौँवासी र नेवा समुदायका सामु आफू योग्य मेयर बन्न सक्छु भन्ने कुरा प्रस्तुत पनि गरे यिनै पाँच कारणले गर्दा बालेनले काठमाडौँको मेयरको चुनाव धेरै नै मतान्तर ल्याएर जित्न सफल भएका छन् अबको पाँच वर्षमा बालिनले के परिवर्तन गर्छन् र अवरोध र चुनौतीहरू कसरी सामना गर्दै अगाडि बढ्छन् भन्ने हेर्न बाँकी नै छ भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद यदि तपाईँलाई हाम्रो कन्टेन्ट मन पऱ्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला धन्यवाद, धन्यवाद।, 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 धन्यवाद।